ओके गुड इभिनिङ सबैलाई सुनिन्छ है हेलो सुनिन्छ है हेर्नु त ल सुनिन्छ भने सुन्नु भन ल सबभन्दा पहिला मैले पढाउने सब्जेक्ट तपाईँको लागि फाइनेन्स आज चाहिँ फन्डामेन्टल अफ फाइनेन्स फाइनेन्स FINANCE फाइनेन्स तपाईँलाई पढाउनु पर्ने च्याप्टरको नाम चाहिँ फाइनेन्स सुरुमा चाहिँ हामीले के पढ्छौँ यसमा कतिवटा च्याप्टर पढ्छौँ के पढ्छौँ अलिकति ब्रिफ इन्ट्रोडक्सन दिन्छौँ र सबैभन्दा पहिला चाहिँ कति मार्क्सको आउँछ इक्जाममा प्रायोरिटी सुरुमा कसलाई दिने हो कसरी दिने हो सबभन्दा पहिला म त्यो लेखाउँछु अनि बल्ल म पढाउन थाल्छु है र तपाईँहरूले अब यो गर्दै गर्नु होला सबभन्दा पहिला नम्बर 1 मा युनिट 1 मा चाहिँ हाम्रो इन्ट्रोडक्सन छ इन्ट्रोडक्सन टु फाइनेन्स इन्ट्रोडक्सन टु फाइनेन्शियल म्यानेजमेन्ट इन्ट्रोडक्सन टु फाइनेन्शियल म्यानेजमेन्ट छ नम्बर 1 मा त्यसपछि नम्बर 2 मा छ फाइनेन्शियल स्टेटमेन्ट एनालाइसिस फाइनेन्शियल स्टेटमेन्ट एन्ड एनालाइसिस ANALYSIS त्यसपछि नम्बर 3 मा छ टाइम भ्यालु अफ मनी उताबाट म्युट गर्दिनु न उताबाट यहाँ साउन्ड आइरहेछ उताबाट म्युट गर्नु त साउन्ड आइरहेछ ओके टाइम भ्यालु अफ मनी त्यसपछि नम्बर 4 मा छ रिस्क एन्ड रिटर्न सार्दै गर्नु होला कसरी पढ्छौँ हामी त्यसपछि म भन्छु रिस्क एन्ड रिटर्न नम्बर 5 मा छ फाइनेन्शियल एसेट्स भ्यालुएसन छ फाइनेन्शियल एसेट्स भ्यालुएसन यो भित्र दुईटा कुरा छ एउटा चाहिँ नम्बर ए मा चाहिँ बोन्ड भ्यालुएसन छ नम्बर ए मा बोन्ड भ्यालुएसन नम्बर बी मा छ स्टक भ्यालुएसन त्यसपछि नम्बर 6 मा छ कस्ट अफ क्यापिटल नम्बर 6 मा छ कस्ट अफ क्यापिटल के भयो फेरि नम्बर 6 मा छ कस्ट अफ क्यापिटल नम्बर 6 मा कस्ट अफ क्यापिटल त्यसपछि नम्बर 7 मा छ क्यापिटल बजेटिङ नम्बर 7 मा क्यापिटल बजेटिङ उताबाट एडमिट गर्दै हुन्थ्यो क्यापिटल बजेटिङ नम्बर 7 मा क्यापिटल बजेटिङ BUDGETING बजेटिङ त्यसपछि नम्बर 8 मा छ कस्ट अफ क्यापिटल बजेटिङ त्यसपछि नम्बर 8 मा छ हाम्रो क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज त्यसपछि नम्बर 9 मा छ डिभिडेन्ड पोलिसी र लास्ट नम्बर 10 मा छ वर्किङ क्यापिटल म्यानेजमेन्ट जम्मा यति च्याप्टर छ वर्किङ क्यापिटल म्यानेजमेन्ट यति 10 वटा च्याप्टर छ 10 वटा च्याप्टर मध्ये पुरै पढ्नुपर्छ हामीले र सबैभन्दा पहिला चाहिँ यो एक्जाममा कति मार्क्स आउँछ त्यो हेरौँ पहिला सबैभन्दा पहिला चाहिँ बढी नम्बर आउने कुन हो र कम नम्बर आउने कुन हो सबभन्दा पहिला चाहिँ हेर्दै गर्नु होला 15 मार्क्सको आउने सबभन्दा पहिला
15 मार्क्समा आउने सबभन्दा पहिला यो क्यापिटल बजेटिङ एक्जाममा यो 15 मार्क्सको आउँछ यो एक्जाममा यो 15 मार्क्सको आउँछ यो टाइम भ्यालु मनी 10 मार्क्स देखि 15 मार्क्स आउँछ 10 देखि 15 मार्क्सको आउँछ यो पनि 15 मार्क्सको हो 15 मार्क्सको हेर्दै आउँ सुरुमा त्यसपछि अर्को हाम्रो छ फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस छ रिस्क एन्ड रिटर्न छ यो पनि हाम्रो एक्जाममा 10 देखि 15 मार्क्सको आउँछ 10 देखि 15 मार्क्सको सार्दा पनि हुन्छ नसार्दा पनि हुन्छ है 10 देखि 15 मार्क्सको 15 मार्क्सको यो तीनटा च्याप्टरबाट आउँछ आइदर टाइम भ्यालु मनी अर रिस्क एन्ड रिटर्न र अर क्यापिटल बजेटिङ यो तीनटाबाट एउटामा आउँछ तीनटाबाट दुईटा आउँछ तपाईको 15 मार्क्सको यो तीनटाबाट दुईटा आउँछ र 10 मार्क्स आउने भनेको एउटा फाइनान्शियल स्टेटमेन्ट यो 10 मार्क्सको आउँछ च्याप्टर 2 बाट 10 मार्क्सको आउँछ यो च्याप्टर 4 बाट सरी च्याप्टर 5 बाट फाइनान्शियल एसेट भ्यालुएसन योबाट आउँछ 10 मार्क्सको योबाट मिसाएर यानी कि बोन्ड र स्टक मिसाएर 10 नम्बरको दिन्छ त्यसपछि कस्ट अफ क्यापिटल आउँछ 10 मार्क्सको कस्ट अफ क्यापिटल 10 मार्क्सको आउँछ क्यापिटल स्ट्रक्चर 10 मार्क्सको आउँछ क्यापिटल एसेट 10 मार्क्सको आउँछ डिभिडेन्ड भनेको 5 मार्क्स देखि 10 मार्क्स आउँछ यो डिभिडेन्ड पोलिसी और यो चाहिँ 2 मार्क्स देखि 5 मार्क्स सम्म आउँछ यसरी हाम्रो बनेको छ अर्को कुरा चाहिँ यो भनेको थ्योरी हो यो थ्योरी भनेको चाहिँ तपाईको 10 मार्क्स देखि 15 मार्क्सको थ्योरी आउँछ यहाँबाट 10 मार्क्स देखि 15 मार्क्सको यसरी थ्योरी आउँछ अर्थात हाम्रो कोर्सको डिजाइन चाहिँ यस्तो भएको छ कोर्सको डिजाइन चाहिँ हामीले यसरी तपाईको फोटो देखिएन मेरो फोटो देखिएन हेर्नुस् त देखियो होला हेर्नुस् त देखियो ल फोटो भन्दा पनि अब यतातिर हेरौँ सबभन्दा पहिला यता ध्यान दिएर है सबभन्दा पहिला म एक्सप्लेनेसन चाहिँ गर्छु सबभन्दा पहिला नम्बर 1 मा थ्योरी पढ्नुपर्छ 10 मार्क्स देखि 15 मार्क्स हो यो पछि गरौँला है थ्योरीको लागि चाहिँ पछि हामीसँग टाइम भइहाल्छ नम्बर 2 मा चाहिँ फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस नम्बर 3 मा चाहिँ टाइम भ्यालु अफ मनी हामीले टाइम भ्यालु मनी पढ्नुपर्छ मिनिमम 10 मार्क्स आउँछ र म्याक्सिमम 15 मार्क्स आउँछ नम्बर 4 मा रिस्क एन्ड रिटर्न छ मिनिमम 10 म्याक्सिमम 15 फाइनान्शियल एसेट्स भ्यालुएसन भित्र बोन्ड र स्टक आउँछ यो चाहिँ मिसाएर 10 नम्बर आउँछ एउटा बोन्ड र स्टकबाट मिसाएर यो दुईटा मिसाएर दिन्छ 10 नम्बरमा दिन्छ त्यसपछि कस्ट अफ क्यापिटल 10 मार्क्स क्यापिटल बजेटिङ 15 मार्क्स क्यापिटल स्ट्रक्चर 10 मार्क्स डिभिडेन्ड पोलिसी 10 मार्क्स र वर्किङ क्यापिटल चाहिँ 2 देखि 5 मार्क्स सम्म यसरी हाम्रो कोर्सलाई डिजाइन गरेको छ र आज हामीले पढ्ने भनेको च्याप्टर 5 बाट सुरु गर्छौं अलिकति सजिलो छ तपाईको फाइनान्शियल एसेट्स भ्यालुएसन अलिकति सजिलो छ च्याप्टर 5 बाट सुरु गर्छौं अनि बिस्तारै बिस्तारै वरिपरि पढाउँदै पनि जान्छु है त ल सबभन्दा पहिला म मेट दिन्छु कति छिटो छिटो छैन हामी हैन सार्नु पर्दैन यसलाई सार्नु पर्दैन सार्नु हुन्छ नि सार्नुस् ल सार्नु हुन्छ भने सार्नुस् तर यसलाई सार्नु चाहिँ पर्दैन है ओके र यही हो हाम्रो कोर्सको डिजाइन चाहिँ यही हो र तपाईहरुसँग ओल्ड इज गोल्ड भयो भने सबैभन्दा सजिलो चाहिँ ओल्ड इज गोल्डबाट चाहिँ विगतमा पढेका क्वेशनहरु कस्तो कस्तो आउँछ हामीले यो भन्दा अगाडि क्वेशनहरु कस्ता कस्ता आएका थिए सबै क्वेशनहरु हामीले हेर्छौं है सबै क्वेशन हामीले हेर्छौं बोन्ड भ्यालुएसन स्टक भ्यालुएसन कस्ट अफ क्यापिटल क्यापिटल बजेटिङ अब सबै कुराहरु यसरी हामीले हेर्छौं सर अहिले ओल्ड इज गोल्डबाट पढाउनुहुन्छ कि बुकबाट अहिले त अब म आफ्नै इक्जाम्पल हुन्छ अब एक दुई दिनमा आफ्नै इक्जाम्पलबाट पढाउँछु मैले पढाएको इक्जाम्पलहरु चाहिँ ओल्ड इज गोल्डसँग मिल्छन् पनि है पछि गएर बुकबाट पढाउनुहुन्छ कि ओल्ड इज गोल्डबाट दुवैबाट पढाउँछु बुकबाट पनि पढाउँछु ओल्ड इज गोल्ड पनि पढाउँछु ल ओके सारी सक्नुभयो हजुर सर सारी सर ल सर सार्दै गर्नु ल यसो गर्नु न यसलाई स्क्रिनशट गरेर राख्नु न है यसलाई स्क्रिनशट गर्नुस् है त यसलाई स्क्रिनशट गरिदिनुस् तपाईलाई स्क्रिनशट गर्दा अलि सजिलो पनि हुन्छ भिजै गयो ल यसलाई स्क्रिनशट गर्नुस् अनि म मेट दिन्छु है त ल मैले यसलाई मेट्दै सार्नु पनि पर्दैन है स्क्रिनशट गर्नुस् यसलाई ल सबभन्दा पहिला चाहिँ हामी च्याप्टर 5 बाट जान्छौं त्यही त टाइम जान्छ नि सार्नु भने यसलाई स्क्रिनशट गर्नु यो चाहिएको यो हामीलाई चाहिदैन चाहिदैन यो यति मार्क्स आउँछ है भन्दा एक्जाममा भने मात्रै हो है ल सबभन्दा पहिला चाहिँ हामी च्याप्टर 5 मा जान्छौं च्याप्टर 5 मा
च्याप्टर 5 च्याप्टर 5 मा चाहिँ फाइनान्शियल एसेट्स भ्यालुएसन फाइनान्शियल एसेट्स भ्यालुएसन फाइनान्शियल एसेट्स भ्यालुएसन फाइनान्शियल एसेट्स भ्यालुएसन यो भित्र सर दुईटा ह्यान्डराइटिङले कुरा बुझेन अलिक ठुलो लेख्नु न। हजुर हजुर ह्यान्डराइटिङ अलिक बुझेन कि अलिक ठुलो ठुलो लेख्नु अनि अलिकति बिस्तारो बोल्नु छिटो छिटो भयो। हस् नम्बर ए मा र नम्बर बी मा चाहिँ सबभन्दा पहिला हामीले पढ्नु भनेको स्टक भ्यालुएसन नम्बर ए मा हामीले पढ्छौँ हामीले स्टक भ्यालुएसन पढ्छौँ नम्बर बी मा हामीले बोन्ड भ्यालुएसन पढ्छौँ ए नम्बरमा हाम्रो स्टक भ्यालुएसन छ भने अर्को नम्बरमा हाम्रो बोन्ड भ्यालुएसन छ र केही दिन हामी 2-4 दिन हामी स्टक भ्यालुएसन पढ्छौँ भने 2-4 दिन हामी बोन्ड भ्यालुएसन पढ्छौँ सबैभन्दा पहिला चाहिँ स्टक भ्यालुएसनबाट सुरु गरौँ नम्बर ए मा चाहिँ स्टक भ्यालुएसन स्टक भ्यालुएसन एन्ड देयर मिनिङ स्टक भ्यालुएसन एन्ड देयर मिनिङबाट सुरु गरौँ सबभन्दा पहिला यो स्टक भनेको के हो त्योबाट सुरु गरौँ ल लेखौँ स्टक इज अ long term financial securities that is issued by the corporation to raise the long term fund भनौं long term fund अर्थात stock is a long term financial securities that is issued by corporate sector corporation अथवा corporate sector यो भयो पहिलो वाक्य अर्को हुन्छ it is an equity investment बोर्ड सर देखिएन। तपाईँको क्यामेरा अफ भयो हजुर हजुर तपाईँ क्यामेरा अफ भयो यो मेरो विज्ञापन आइरहन्छ यसलाई घटाउन के गर्नुपर्छ पर्छ राकै गर्छ ल it is an equity investment that represent सर हजुरको माइक अफ छ। मेरो ठीक छ the owner of the company are called shareholders shareholders त्यसपछि अब सबभन्दा पहिला फिचर अफ कमन स्टक हेरौँ फिचर्स अफ कमन स्टक सार्दै गर्नु होला मैले एक्सप्लेन गरेकै छैन फिचर अफ कमन स्टक बिस्तारै सार्नु होला नम्बर ए मा हुन्छ पार भ्यालु त्यसपछि नम्बर बी हुन्छ नो म्याच्युरिटी पिरियड नम्बर बी मा नो म्याच्युरिटी हजुर लेख्दाखेरि पुरै चेक के सार्न मिले छैन है। ठीक छ नो म्याच्युरिटी पिरियड नम्बर सी मा हुन्छ भोटिङ राइट्स नम्बर सी मा हुन्छ भोटिङ राइट्स नम्बर डी मा हुन्छ डिभिडेन्ड राइट्स डिभिडेन्ड राइट्स अर्थात यसलाई अर्को नामले भनिन्छ क्लेम अन डिभिडेन्ड पनि भनिन्छौँ क्लेम अन डिभिडेन्ड नम्बर ई मा हुन्छ सबभन्दा पहिला ए मा पार भ्यालु नो म्याच्युरिटी पिरियड भोटिङ राइट डिभिडेन्ड राइट त्यसपछि प्रिम्टिभ राइट PREEMPTIV प्रिम्टिभ राइट्स अब धेरै लेख्नु पर्दैन
ल 5 वटा लेख्यो भने पुग्छ मजाले। सबभन्दा पहिला आज हामीले पढ्ने भनेको स्टक भ्यालुएसन एन्ड देयर मिनिङ भनेको यो के भने कुनै पनि कर्पोरेसनलाई अथवा कुनै पनि कर्पोरेट सेक्टरलाई चाहिँ आफूलाई चाहिएको पैसाहरू लामो समयसम्म अर्थात् 1 वर्षभन्दा बढी पिरियडको लागि चाहिँ हामीले इस्यु गरेर लिएर आउँछौँ भने त्यस्तो खालको सेक्युरिटीलाई हामीले स्टक भनेर भन्छौँ। अर्थात् क्यामेरा अफ छ, क्यामेरा अन गरिदिनु न। ओके, त्यस्तो खालको सेक्युरिटीलाई हामीले स्टक भनेर भन्छौँ। अर्थात् कुनै पनि कर्पोरेट सेक्टरलाई अथवा कुनै पनि कम्पनीजहरूलाई चाहिँ आफूलाई चाहिएको पैसाहरू जहाँबाट लिएर आउँछ त्यो ल्याउने खालको सेक्युरिटीलाई हामीले के भन्छौँ? स्टक भनेर भन्छौँ। अर्थात् यहाँ के भन्न सकिन्छ भने स्टक इज अ लङ टर्म फाइनेन्सियल सेक्युरिटिज द्याट इज इस्युड बाई द कर्पोरेट सेक्टर अथवा कर्पोरेसन। कुरो एउटै हो है, तपाईँले कर्पोरेट सेक्टर लेख्नु भएको होला, कुरो एउटै हो। कर्पोरेट सेक्टर टु रेज लङ टर्म फन्ड ई भनेको नम्बरको के हो सर? प्रेम यो डी नम्बरको प्रिमिटिभ राइट है, म पछि भन्दै गर्छु। अनि नम्बर 2 मा चाहिँ इट इज एन इक्विटी इन्भेस्टमेन्ट द्याट रिप्रेजेन्ट द ओनरसिप अफ द फर्म भनेको चाहिँ कुनै पनि कर्पोरेट सेक्टरलाई चाहिँ त्यो कर्पोरेसनले त्यो कम्पनीले चाहिँ सेयर जारी गरेपछि त्यो सेयर के हुन्छ भने त्यो कम्पनीको मालिक नै, त्यो कम्पनी जसले सेयर होल्ड गरेको छ त्यो चाहिँ कम्पनीको मालिक हुन्छ भनेको। अर्थात् चाहिँ यो के भन्छ भने त्यो एउटा इक्विटी हो, कम्पनीको इक्विटी हो, कम्पनीको सेक्युरिटिज हो। त्यो सेक्युरिटिज होल्ड गर्ने बित्तिकै त्यो मान्छे, त्यो व्यक्ति, त्यो सेयर होल्डर चाहिँ कम्पनीको मालिक हुन्छ भनेको हो। र लास्टमा चाहिँ द ओनर अफ द कम्पनी आर कर सेयर होल्डर भन्न सकिन्छ। द ओनर अफ द कम्पनी आर कर सेयर होल्डर, यो कम्पनीको सेयर होल्डर हो भन्न सकियो। त्यसपछि 2nd जाउँ, फिचर अफ कमन स्टक। अब सबैभन्दा पहिला फिचर भनेको के हो भन्दाखेरि कुनै पनि चिजलाई चिनाउने कुराहरू, कुनै पनि चिजलाई चिनाउने कुरा नै उसको फिचर हो। जस्तै मैले कमन स्टक अहिले कुरा गरिनँ, मैले अहिले मैले अहिले तपाईँको लागि एउटा सानो एउटा भनौँ कुनै एउटा किराको बारेमा मैले कुरा गरेँ। ल मैले हनीबीको बारेमा कुरा गरेँ। हनीबीको फिचर के हो भन्दाखेरि हनीबी सानो हुन्छ, हनीबीले हनी पार्छ, उसले टोक्छ। के हो त उसको त्यो विशेषता हो, उसले काम गर्ने, उसले जे काम गरेको छ त्यो हनीबीले जे काम गरेको छ त्यो हनीबीले विशेषता हो। जस्तै हनीबीले टोक्छ 1 नम्बरमा, हनीबी उड्छ 2 नम्बरमा, हनीबीले के गर्छ मह पार्छ 3 नम्बरमा। यस्तो हनीबीले जे काम गर्छ, हनीबी अथवा मौरीले उसले जे काम गर्छ उसको लागि त्यो विशेषता हो भने यो कमन स्टकले जे काम गर्छ त्यो पनि उसको लागि के हो त विशेषता हो। सबभन्दा पहिला कमन स्टकको पहिलो विशेषता हुन्छ पार भ्यालु। पार भ्यालु भनेको कम्पनीको एउटा अङ्कित मूल्य हो। यसलाई हामीले लेख्दा पनि भयो नलेख्दा पनि भयो। पार भ्यालु भनेको इट इज द डिनोमिनेसन प्राइस, डिनोमिनेसन DENOMINATIO डिनोमिनेसन प्राइस। अर्थात् कम्पनीको यो एउटा अङ्कित मूल्य हो। कम्पनीको यो के हो त अङ्कित मूल्य हो, कम्पनीको के हो त अङ्कित मूल्य हो भन्नु पर्यो। अर्थात् कुनै पनि कम्पनीले चाहिँ पहिलोचोटि जारी गर्दाखेरि, पहिलोचोटि सेयरहरू जारी गर्दाखेरि, पहिलोचोटि उसले के भयो फेरि पहिलोचोटि उसले सेक्युरिटिजहरू जारी गर्दाखेरि चाहिँ पहिलोचोटिको उसको अङ्कित मूल्य कति हुन्छ त 100 रुपियाँ हुन्छ भन्नु पर्यो। अर्को हुन्छ नो म्याचुरिटी पिरियड। नो म्याचुरिटी पिरियड भनेको यो कम्पनी सेयरहरू कहिलेको लागि जारी गर्ने, कति वर्षको लागि जारी गर्ने भनेर भनेको हुँदैन। यो 10 वर्षलाई हुन्छ, 20 वर्षलाई हुन्छ, अर्थात् सधैँभरिको लागि हुन्छ भनौँ न। यसलाई 10 वर्ष 20 वर्ष होइन कि सधैँभरिको लागि। अर्थात् यो कम्पनी रहिरहन्जेलसम्म, यो कम्पनी बाँचुन्जेलसम्म, यो कम्पनी नमरुन्जेलसम्म चाहिँ यो कम्पनीको लाइफ रहिरहन्छ। त्यही भएर यो कम्पनीको सेयर पनि रहिरहन्छ। त्यही भएर यसको म्याचुरिटी पिरियड हुँदैन भन्नु पर्यो। अर्को हुन्छ नम्बर C मा चाहिँ भोटिङ राइट भन्ने हुन्छ। भोटिङ राइट भनेको कुनै पनि कम्पनीले आफ्नो बोर्ड अफ डाइरेक्टर इलेक्ट गर्दाखेरि, आफ्नो बोर्ड अफ डाइरेक्टर भनेको चाहिँ कम्पनीको बोर्ड अफ मेम्बरहरू इलेक्ट गर्दाखेरि चाहिँ कम्पनीका सेयर होल्डरहरूले चाहिँ भोट गरेर, कम्पनीका सेयर होल्डरले भोट गरेर इलेक्ट गर्ने अधिकारलाई हामीले के भन्छौँ भोटिङ राइट भनेर भन्छौँ नम्बर C मा चाहिँ। अर्थात् कम्पनीको बोर्ड अफ डाइरेक्टर चुन्नु पर्यो भने, कम्पनीको बोर्ड अफ डाइरेक्टर हेरफेर गर्नु पर्यो भने चाहिँ उसले के गर्छ भोट दिएर उसले के गर्छ, यदि सेयर होल्डरहरू चुज गर्छ भने त्यस्तो खालको राइटलाई हामीले भोटिङ राइट भन्छौँ। नम्बर D मा चाहिँ अब डिभिडेन्ड राइट छ। कहिले डिभिडेन्ड राइट होला, कहिले तपाईँको क्लेम अन डिभिडेन्ड होला। यो दुईटै शब्द एउटै हो है। यो डिभिडेन्ड राइट भनेको
सेयर होल्डरहरूले हरेक वर्ष कम्पनीबाट पाउने रिटर्नलाई नै हामीले के भन्छौँ डिभिडेन्ड भन्छौँ। अर्थात् यसलाई के भन्न सकिन्छ भन्दा द रिटर्न अफ द सेयर होल्डर, द रिटर्न अफ द सेयर होल्डरको रिटर्न। कुनै पनि कम्पनीले कुनै पनि सेयर होल्डरले चाहिँ कम्पनीमा के को लागि उसले लगानी गर्छ भन्दा उसको इन्कमको लागि लगानी गर्छ, उसको रिटर्नको लागि लगानी गर्छ हो। त्यो रिटर्नलाई चाहिँ हामीले के भन्छौँ डिभिडेन्ड राइट भनेर भन्छौँ। के भनेर भन्नुहोस् त फास्ट? पार भ्यालु इट इज द के लेख्नु भएको एम मा यो डिनोमिनेसन प्राइस, attributed डिनोमिनेसन प्राइस, डिनोमिनेसन DENOMINATI है, सर वान DENOMINATI। च्याप्टर 1 2 3 कहिले पढाउने हो? हजुर च्याप्टर 1 2 3 पढाइ हुँदैन 1 2 3? हुन्छ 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 अलिक सजिलोबाट जाउँ कि भनेर मात्रै हो। हुन्छ सबै च्याप्टर पढाइ हुन्छ, अलिक सजिलोबाट जाउँ कि भनेर मात्रै हो है। ए हैन न त सुरुबाट पढायो भने सजिलो हुन्थ्यो नि त सर भन्नु। हुन्छ केही छैन, यो अलिक सजिलो भएको हुनाले मैले यहीबाट सुरु गरेको तपाईँहरूलाई है त। हामी सजिलोबाट अलिक अप्ठ्यारोमा गर्दै जाने हो। अर्थात् सबभन्दा पहिला सजिलो पार्ट चाहिँ सिक्यौँ, अनि अलिअलि गाह्रो चाहिँ पछि पढ्दै जाउँ भनेको। पढ्न चाहिँ हामी सबै पढ्छौँ, छोड्न चाहिँ एउटै छोड्दैनौँ है। ल डिभिडेन्ड राइटको कुरा त्यो भयो। अर्को हुन्छ तपाईँको प्रिम्टिभ राइट भनेको चाहिँ। प्रिम्टिभ राइट भनेको कुनै पनि कम्पनीका सेयर होल्डरहरूले फेरि विज्ञापन आउँछ के भयो, यसलाई हटाउन चाहिँ के गर्नुपर्छ? कुनै पनि कम्पनीका सेयर होल्डरहरूको दुईटा राइट हुन्छ। एउटा तपाईँको बोनस सेयर हुन्छ, एउटा प्रिम्टिभ राइट भनेको एउटा तपाईँको के हुन्छ यो प्रिम्टिभ राइट भनेको हुन त अब यो नजाने पनि केही फरक पर्दैन। यो प्रिम्टिभ राइट भनेको कम्पनीमा दुईटा सेयर होल्डर हुन्छ, एउटा चाहिँ तपाईँको कमन स्टक सेयर होल्डर, एउटा चाहिँ तपाईँको कमन स्टक सेयर होल्डर हुन्छ। अर्को चाहिँ तपाईँको प्रिफरेन्स सेयर होल्डर हुन्छ, एउटा चाहिँ तपाईँको कमन स्टक सेयर होल्डर हुन्छ, अर्को चाहिँ तपाईँको प्रिफरेन्स सेयर होल्डर हुन्छ। यो प्रिम्टिभ राइट भनेको कुनै पनि कम्पनीले चाहिँ राइट दिँदाखेरि यदि प्रिफरेन्स सेयर होल्डरले भन्दा कमन स्टक सेयर होल्डरले पहिले युज गर्न पाउँछ भने त्यसलाई हामीले चाहिँ प्रिम्टिभ राइट भन्छौँ। जस्तै कस्तो राइट उसले युज गर्न पाउँछ भन्दाखेरि सबभन्दा पहिला चाहिँ उसले सर हजुरको आवाज आएन अनि अचेल अलि ठुला लेख्नु। बोनस सेयरहरू खान पाउँछ। अर्थात् जस्तो राइट उसले युज गर्न पाउँछ नि यसमा। अर्थात् प्रिफर स्टक सेयर होल्डरले भन्दा यदि कमन स्टक सेयर होल्डरले पहिले त्यस्तो खालको राइट युज गर्न पाउँछ, त्यस्तो खालको राइट एक्सर्साइज गर्न पाउँछ भने त्यस्तो खालको राइटले हामीले के भन्छौँ त प्रिम्टिभ राइट भनेर भन्छौँ। यसको मेन कुरा चाहिँ यति नै हो है। नम्बर एमा पार भ्यालु हुन्छ, नम्बर बीमा नो म्याचुरिटी पिरियड, यानि कि यो कति वर्षको लागि जारी गरेको त्यो भन्न सकिँदैन, जति वर्ष लागि हुनसक्छ यो कम्पनी रहिरहन्जेल। नम्बर थर्डमा चाहिँ भोटिङ राइट भनेको चाहिँ कम्पनीले आफ्नो सेयर होल्डरलाई चाहिँ इलेक्ट गरेर, सेयर होल्डरहरू कम्पनीका सेयर होल्डरले चाहिँ इलेक्ट गरेर उसले मनोनित गरेर कम्पनीको बोर्ड अफ डाइरेक्टर बनाउन पाउने अधिकारलाई भोटिङ राइट भनेर भनिन्छ। नम्बर डीमा चाहिँ हुन्छ डिभिडेन्ड राइट। डिभिडेन्ड भनेको त्यही हो हरेक वर्षको रिटर्न, अर्थात् द रिटर्न अफ द सेयर होल्डर आर कल्ड डिभिडेन्ड भन्दा नि भयो। र नम्बर ईमा चाहिँ प्रिम्टिभ राइट भनेको चाहिँ कुनै पनि कम्पनीका सेयर होल्डरहरूले चाहिँ दुईटा सेयर होल्डर हुन्छ, एउटा कमन स्टक सेयर होल्डर, एउटा चाहिँ प्रिफरेन्स सेयर होल्डर। यदि कुनै पनि राइटहरू प्रिफरेन्स सेयर होल्डरले भन्दा कमन स्टक होल्डरले पहिले युज गर्न पाउँछ भने चाहिँ के भयो ल प्रिफरेन्स सेयर होल्डरले भन्दा कमन स्टक होल्डरले युज गर्न पाउँछ भने त्यसलाई हामीले के भन्छौँ प्रिम्टिभ राइट भन्छौँ। यहाँसम्म सकियो। अब म न्युमेरिकल पार्टबाट सुरु गर्छु। ल न्युमेरिकल पार्ट सुरु गर्छु म। न्युमेरिकल पार्ट सबभन्दा पहिला चाहिँ फाइनेन्शियल एसेट्स भ्यालुएसन अथवा स्टक भ्यालुएसन मोडल लेखौँ न। स्टक भ्यालुएसन मोडल, स्टक भ्यालुएसन मोडल, स्टक भ्यालुएसन मोडल। ल स्टक के फेरि प्रचार आयो, के गर्नु यसलाई म। त्यो एडभर्टाइजमेन्टलाई ब्लक गरेपछि आउनु सर। मलाई आउँदैन एडभर्टाइज ब्लक गरेको आएको, मलाई ब्लक गर्न आउँदैन। ल स्टक क्यान बी classified into 3 group.
classified into three groups. Three groups. GROUPS. model. Three groups of a model. They are as follows. भन्ने नम्बर ए मा लेख्ने जीरो ग्रोथ मोडल नम्बर ए मा जीरो ग्रोथ मोडल यानी कि मैले जी इक्वल टु 0 भनेर लेखेँ एउटा हुन्छ जीरो ग्रोथ मोडल अर्को हुन्छ नम्बर बी मा कन्स्ट्यान्ट ग्रोथ मोडल एउटा हुन्छ जीरो ग्रोथ मोडल अर्को हुन्छ कन्स्ट्यान्ट ग्रोथ मोडल एउटा जी इक्वल टु 0 अर्को जी इक्वल टु ए फर एउटा र नम्बर सी मा हुन्छ एउटा जीरो ग्रोथ मोडल एउटा कन्स्ट्यान्ट ग्रोथ मोडल एउटा चाहिँ सुपर नर्मल ग्रोथ मोडल जसलाई हामीले नन कन्स्ट्यान्ट पनि भन्छौं नन कन्स्ट्यान्ट ग्रोथ मोडल कहिले नन कन्स्ट्यान्ट भन्दैला कहिले सुपर नर्मल ग्रोथ मोडल भन्दैला कुरो एउटै हो है नन कन्स्ट्यान्ट ग्रोथ मोडल अर्थात जी इक्वल टु ए बी सी अब जति पनि हुन सक्छ यो एउटा हुन्छ जीरो ग्रोथ मोडल एउटा हुन्छ कन्स्ट्यान्ट अर्को हुन्छ सुपर नर्मल हामीले यो तीनटा सबै पढ्नु पर्ने हुन्छ एक्जाममा चाहिँ यो सबै तीनवै एउटा आउँछ सबभन्दा पहिला नम्बर ए मा लेखौं जीरो ग्रोथ मोडल भनेको के हो जीरो ग्रोथ मोडल भनेको के हो अर्थात जी इक्वल टु 0 भनेको के हो सबैभन्दा पहिला यो जीरो ग्रोथ मोडल सकौं त्यसपछि कन्स्ट्यान्टमा जान्छौं ल जीरो ग्रोथ मोडल भनेको अ मोडल अफ स्टक भ्यालुएसन in which a company pays same amount of dividend a company pays same amount of dividend म भर्नुस् ल same amount of dividend a company pays same amount of dividend is called zero growth model अब एक्जाममा सम्झिने तरिका चाहिँ कसरी भने सम्झिने तरिका नि म लेख्छु अब सबभन्दा पहिले यसको मिनिङ सोधे भने अ मोडल अफ स्टक भ्यालुएसन इन व्हिच अ कम्पनी पेज सेम अमाउन्ट अफ डिभिडेन्ड यो सेम अमाउन्टलाई अन्डरलाइन गर्नुस् हरेक वर्ष एउटै अमाउन्ट दियो भने जस्तै मानौ पहिलो वर्ष 2 रुपैयाँ दियो दोस्रो वर्ष 2 रुपैयाँ दियो तेस्रो वर्ष 2 रुपैयाँ दियो चौथो वर्ष 2 रुपैयाँ दियो अर्थात हरेक वर्ष एउटै अमाउन्ट बाँड्यो भने त्यसलाई हामीले जीरो ग्रोथ मोडल भन्छौं किन भन्दाखेरि यो 2 रुपैयाँ बाँड्यो यहाँ पनि 2 रुपैयाँ बाँडेको छ यहाँ पनि 2 रुपैयाँ बाँड्यो सपोज है यहाँ पनि 2 रुपैयाँ बाँडेछ भने यहाँ ग्रोथ हुन पाएन नि त कम्पनीको शेयर होल्डरहरुको डिभिडेन्ड ग्रोथ हुन पाएन भने त्यस्तो नपाउने ग्रोथलाई चाहिँ त्यस्तो नहुने ग्रोथलाई चाहिँ हामीले के भन्छौं जीरो ग्रोथ मोडल भन्छौं अर्थात हरेक ए हस् ल a model of stock valuation in which a company pays same amount ला अन्डरलाइन गर्नुस् same amount of dividend is called zero growth model अब एक्जाममा सम्झिने तरिका यदि क्वेशनमा नेपालीमा लेखौं यदि क्वेशनमा ग्रोथ रेट दिएन भने ग्रोथ रेट GROWTH ग्रोथ रेट यानी कि जी ग्रोथ रेट जी दिएन भने यदि क्वेशनमा ग्रोथ रेट दिएन भने त्यो जीरो ग्रोथ मोडल हो अर्थात क्वेशनमा यदि ग्रोथ रेट दिएन भने त्यो के हुन्छ रे जीरो ग्रोथ मोडल हुन्छ क्वेशन पढ्ने बित्तिकै थाहा हुन्छ हामीलाई कुन मोडल हो भनेर यदि क्वेशनमा ग्रोथ रेट दिएन भने त्यो के हुन्छ रे जीरो ग्रोथ मोडल हुन्छ त्यही भएर जे सोधे पनि निकाल्ने भनेको त्यो प्राइस अफ स्टक टुडे हो त्यही भएर प्राइस अफ स्टक टुडे भनेको आज यानी कि P0 निकाल्नु पर्यो प्राइस अफ स्टक टुडे निकाल्नु पर्यो
प्राइस अफ स्टक टुडे जे सोधे पनि निकाल्ने यही प्राइस अफ स्टक टुडे नै हो। फर्मुला चाहिँ डिपिएस लाई माथि लेख्ने, मुनिपट्टि केएस लाई तल लेख्ने, अर्थात् डिपिएस लाई माथि केएस लाई तल, डिपिएस लाई माथि केएस लाई तल। वेयर डिपिएस भनेको डिभिडेन्ड पर शेयर, डिपिएस भनेको डिभिडेन्ड पर शेयर, डिपिएस भनेको डिभिडेन्ड पर शेयर। यसलाई म के गरौँ यसलाई म डिपिएस भनेको डिभिडेन्ड पर शेयर। अर्को हुन्छ केएस, अर्को हुन्छ केएस भनेको रिक्वायर रेट अफ रिटर्न, रिक्वायर रेट अफ रिटर्न, रिक्वायर रेट अफ रिटर्न। केएस भनेको कहिले रिक्वायर रेट अफ रिटर्न भन्दैला, कहिले सिमिलर रिस्क भन्दैला, कहिले सिमिलर रिस्क, कहिले सिमिलर रिस्क भन्दैला, कहिले नोमिनल रेट, नोमिनल रेट भन्दैला, कहिले क्वेसनले क्यापिटल रेट भन्दैला, क्यापिटल रेट। यो भनेको सबै केएस हो, अर्थात् रिक्वायर रेट अफ रिटर्न हो। कहिले तपाईको इन्ट्रेस्ट रेट भन्दैला, कुरो एउटै हो, इन्ट्रेस्ट रेट। जे सोधे पनि जे भन्यो भने यसको 15 वटा नाम छ। केएस भनेको कहिले रिक्वायर रेट भन्दैला, कहिले सिमिलर रिस्क भन्दैला, कहिले नोमिनल रेट, कहिले क्यापिटल रेट, कहिले इन्ट्रेस्ट रेट, कहिले डिस्काउन्ट रेट, कहिले डब्ल्युसीसी। यो भन्दै भने जहिले पनि के हुन्छ अरे केएस हुन्छ। अर्थात् आज हामी नम्बर ए मा छौं। नम्बर ए मा जिरो ग्रोथ मोडल भनेको चाहिँ कुनै पनि कम्पनीले आफ्नो शेयर होल्डरलाई चाहिँ हरेक वर्ष एउटै एमाउन्टमा डिभिडेन्ड बाँड्छ भने एमाउन्टको कुरो गरेको छु है मैले। एमाउन्ट यहाँ त सेम एमाउन्टलाई मैले अन्डरलाइन गरेको छु। एउटै एमाउन्टमा डिभिडेन्ड बाँड्छ भने त्यस्तो खालको मोडललाई हामीले जिरो ग्रोथ मोडल भन्छौं। जिरो ग्रोथ मोडलको फर्मुला के छ अरे डिपिएस लाई माथि केएस लाई तल। अर्थात् मैले यहाँ लेख्दिएँ डिपिएस लाई माथि लेख्ने, मुनिपट्टि के लेख्ने रे केएस लाई तल लेख्ने। यो एक्जाममा आयो भने 2 मार्क्स सोध्छ। डिपिएस लाई माथि केएस लाई तल, डिपिएस लाई माथि केएस लाई तल, डिपिएस माथि केएस तल, डिपिएस माथि केएस तल। अर्थात् क्वेसन पढ्ने बित्तिकै थाहा हुन्छ हामीले कुन मोडल हो भनेर। क्वेसनमा जिरो ग्रोथ मोडल देखाउने बित्तिकै, क्वेसनमा जिरो ग्रोथ मोडल देख्ने बित्तिकै त्यो के हुन्छ अरे जिरो ग्रोथ हुन्छ। अर्थात् क्वेसनमा ग्रोथ रेट दिएन भने त्यो जिरो ग्रोथ मोडल हुन्छ है। अब यसलाई म मेटी पनि दिन्छु ल। यसको एउटा एक्जाम्पल पनि गरौँ है। ला हजुर देखिसकेको थिएन, हजुरले छेकिरहनु भएको थियो, सानो अक्षर थियो। ला सार्नु होला ल, साथीकोबाट माएर सार्नु होला ल, मैले भनिदिन्छु है। ल एक्जाम्पल सुरु गरौँ। एक्जाम्पल ल एबीसी कंपनी, एबीसी कंपनी had just paid, had just paid, ठंडा लग रहा है। हल्का गरौँ। कहाँबाट आएको आवाज होला न त। पर शेयर एज अ डिभिडेन्ड, एज अ डिभिडेन्ड if the required rate of company, required rate of return, required rate of return, if the required rate of return of company, return of this company is 10%, calculate the price of stock today, price of stock today ल। हाम्रो क्वेशन 2 मार्क्स सोध्यो भने यस्तो सोध्छ। यो 2 मार्क्स भन्दा बढी आश पनि गर्न सकिदैन। यो क्वेशनमा 2 नम्बर भन्दा बढी आश पनि गर्न सकिदैन है। अब सबभन्दा पहिला गिभन टिप्दाखेरि क्वेशन राम्रो ध्यान दिएर पढौँ। सबभन्दा पहिला चाहिँ गिभन टिप्दा क्वेशन ध्यान दिएर पढ्ने बानी बसालौँ है। अब यहाँ के भन्छ भने कुनै एउटा एबीसी कम्पनी छ अरे है। एबीसी कम्पनी अब जसको लेख्ने नाम जसुकै होस्, एबीसी कम्पनी had just paid ₹2 per share dividend रे। 2 per share dividend अरे उले डिभिडेन्ड 2 रुपैयाँ बाँडेको छ भन्दै छ। उले डिभिडेन्ड 2 रुपैयाँ बाँडेको छ अरे। यो कम्पनीले डिभिडेन्ड 2 रुपैयाँ बाँडेको छ अरे। कम्पनीले 2 रुपैयाँ डिभिडेन्ड बाँडेको छ भन्दै छ। अर्थात् के भन्ने डिभिडेन्ड पर शेयर डीपीएस 2 रुपैयाँ बाँडेको छ अरे। लेखिहाल्ने डिभिडेन्ड पर शेयर, कम्पनीको डिभिडेन्ड पर शेयर, कम्पनीको डिभिडेन्ड पर शेयर यानी कि
डिपिएस कति बाँडेको छ अरे उसले 2 रुपियाँ बाँडेको छ अरे 2 रुपियाँ जस्ताको जस्तै लेख्ने क्वेसन पढ्ने बित्तिकै थाहा हुन्छ यो कुन मोडल भनेर अर्को हुन्छ इफ द रिक्वायर रेट अफ रिटर्न अफ दिस कम्पनी इज 10% अरे कहिले तपाईँको रिक्वायर रेट भन्दैला कहिले सिमिलर रिस्क भन्दैला कहिले नोमिनल रेट क्यापिटल रेट डिस्काउन्ट रेट 15 वटा नाम छ याद गर्नु पर्दैन तपाईँले के भन्छ इफ द रिक्वायर रेट अफ रिटर्न अफ दिस कम्पनी इज 10% रे कम्पनीको यो कम्पनीको रिक्वायर रेट यो कम्पनीको शेयर होल्डरहरूको रिटर्न कति हुन्छ रे 10% रे अर्थात रिक्वायर रेट अफ रिटर्न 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 यानी कि केएस कति छ रे 10% छ भन्दैछ दैट इज 0.10 अब यो 0.10 कसरी आयो भन्नु होला यो पर्सेन्ट हटाएपछि के हुन्छ 10 डिवाइड बाइ 100 हुन्छ अनि 100 भएपछि कति आउँछ 0.10 अर्थात कसरी आएको भन्दाखेरि 10 डिवाइड बाइ 100 गरेर आएको 10 डिवाइड बाइ 100 गरेर कति आउँछ त 0.10 आउँछ सोधेको हामीले के छ हेर्नुस् त क्याल्कुलेट द प्राइस अफ स्टक टुडे हामीले सोधेको छ प्राइस अफ स्टक टुडे प्राइस अफ स्टक टुडे मैले यो बजारमा किन्न गएँ भने मैले आज यो बजारमा किन्न गएँ भने कति पर्छ मैले यो आज बजारमा किन्न गएँ भने यो स्टकको प्राइस चाहिँ कति पर्छ अब सबभन्दा पहिला वी हैव सोधे के छ रे प्राइस अफ स्टक टुडे प्राइस अफ स्टक टुडे प्राइस अफ स्टक टुडे अन्डर कुन मोडल आउँछ हेर्नुस् त अन्डर कुन मोडल यहाँ ग्रोथ रेट दिएको छ त छैन नि कहीँ पनि ग्रोथ रेट दिएको छैन त्यही भएर प्राइस अफ स्टक टुडे अन्डर जीरो ग्रोथ मोडल कसरी जीरो ग्रोथ मोडल भन्दाखेरि यदि क्वेसनमा हाम्रो दिएको छैन भने यदि क्वेसनमा ग्रोथ रेट दिएको छैन भने त्यसलाई के भन्ने त जीरो ग्रोथ मोडल भन्ने क्वेसन पढ्दा पढ्दै थाहा हुन्छ कुन मोडल भनेर अर्थात प्राइस अफ स्टक टुडे अन्डर जीरो ग्रोथ मोडल क्वेसनमा यदि ग्रोथ रेट दिएको छैन भने त्यसलाई जीरो ग्रोथ मोडल भन्ने अर्थात अब के गर्ने P0 इक्वल टु DPS लाई माथि लेख्ने DPS लाई माथि लेख्ने KS लाई तल लेख्ने DPS लाई माथि KS लाई तल DPS लाई माथि KS लाई तल अब DPS कति छ हेर्नुस् त यहाँ 2 रुपैयाँ छ 2 रुपैयाँलाई माथि र KS भनेको रिक्वायर रेट अफ रिटर्न यो दिएकै छ यी कति छ 0.10 कति आउँछ यो हेर्नुस् त 20 रुपैयाँ आउँछ ल 20 रुपैयाँ आयो लास्टमा कन्क्लुजन लेख्ने देयरफोर द प्राइस अफ स्टक टुडे मैले यो बजारमा किन्न गएँ भने आज मैले यो बजारमा किने भने कति पर्दो रहेछ रुपिस 20 रुपैयाँ पर्दो रहेछ यसरी हामीले 2 नम्बरको क्वेसन सल्भ गर्न सक्छौं यसलाई धेरै टाइम दिनु पनि हुँदैन जम्मा दुईटा दिन्छ है तपाईको एउटा डिपिएस दिन्छ एउटा रिक्वायर रेट अफ रिटर्न दिन्छ एउटा डिभिडेन्ड दिन्छ अर्को के सोध्छ रिक्वायर रेट अफ रिटर्न सोध्छ अनि यो कुन मोडल हो भनेर पनि भनिदिन्छ यहाँ मैले सोधेको त छैन तैपनि कुन मोडल हो भनेर भनिदिन्छ कुन मोडल हो भने यदि क्वेसनमा ग्रोथ रेट दिएको छैन भने क्वेसन पढ्दाखेरि ग्रोथ रेट तपाईले भेट्टाउनु भएन भने त्यो जीरो ग्रोथ मोडल हो क्वेसन पढ्दाखेरि ग्रोथ रेट भेटिएन भने त्यो जीरो ग्रोथ मोडल त्यही भएर मैले यहाँ के लेखेको छु G इज इक्वल टु 0 भनेर लेखेको छु ल यसलाई सार्नुस् मेट्दिन्छु है यसलाई मेट्दिउँ है ओके स्क्रिनशट गरेर दिनु के साथीहरुले अनि सजिलो हुन्छ होला नि त्यही त स्क्रिनशट गर्नु होला म स्क्रिनशट गर्नुस् त ल म मेट्दिइ हाल्छु ल आयो गर्नु होला म मेट्दिन्छु है त ल नम्बर 2 मा जाउँ कन्स्ट्यान्ट ग्रोथ मोडल अब ए नम्बरको खासै धेरै मेहनत धेरै गर्नु पर्दैन नम्बर बी मा जाउँ कन्स्ट्यान्ट ग्रोथ मोडल नम्बर बी मा चाहिँ कन्स्ट्यान्ट ग्रोथ मोडलमा जाउँ कन्स्ट्यान्ट ग्रोथ मोडल नम्बर बी मा हुन्छ कन्स्ट्यान्ट ग्रोथ मोडल नम्बर बी मा चाहिँ कन्स्ट्यान्ट ग्रोथ मोडल अर्थात G इक्वल टु A भनेर यो A को मिनिङ अहिले म एकछिन बुझाउँछु नम्बर बी मा त कन्स्ट्यान्ट ग्रोथ मोडल कहिले तपाईको कन्स्ट्यान्ट भन्दैला कहिले तपाईको गॉर्डन मोडल भन्दैला पुरो एउटै हो कहिले तपाईको कन्स्ट्यान्ट ग्रोथ मोडल भन्दैला कहिले तपाईको यसलाई अर्को नाम पनि भनिन्छ इट इज अल्सो कल्ड गॉर्डन मोडल यही लेखौं इट इज अल्सो कल्ड
गॉर्डन मोडल गॉर्डन भन्ने साइन्टिस्टले बनाएको मोडल भएको हुनाले यसलाई हामीले गॉर्डन मोडल पनि भन्छौँ। यसको मिनिङ त यो होइन। अब यसको सबभन्दा पहिला मिनिङ चाहिँ लेखौँ। अ मोडल अफ स्टक भ्यालुएसन अ मोडल अफ stock valuation a model of stock valuation in which a company pays same amount same rate लेखौं same rate अघि amount थियो अहिले rate छ same rate of dividend अघि amount थियो अहिले rate छ dividend forever is called constant growth model अर्थात् कुनै पनि कम्पनीले आफ्नो शेयर होल्डरलाई चाहिँ एउटै रेटमा डिभिडेन्ड बाँड्छ भने जस्तै पहिलो वर्ष पनि 10%, दोस्रो वर्ष पनि 10%, तेस्रो वर्ष जस्तै इक्जाम्पलमा पहिलो वर्ष छ, यहाँ दोस्रो वर्ष छ, यहाँ तेस्रो वर्ष छ, यहाँ चौथो वर्ष छ, यहाँ पाँचौं वर्ष छ। मानौ यहाँ पनि 10% बाँड्यो, यहाँ पनि 10% बाँड्यो, यहाँ पनि 10% बाँड्यो, यहाँ पनि 10% बाँड्यो र यहाँ पनि 10% बाँड्यो। रुपिसमा हैन कि 10% बाँड्यो भने त्यस्तो खालको मोडललाई हामीले के भन्छौं कन्स्ट्यान्ट ग्रोथ मोडल भन्छौं। अर्थात् यदि कम्पनीले आफ्नो शेयर होल्डरलाई चाहिँ हरेक वर्ष एउटै रेटमा डिभिडेन्ड बाँड्छ भने त्यसलाई हामीले के भन्छौं कन्स्ट्यान्ट। जस्तै मानौ न यो अघि रुपिसमा आएको थियो अहिले पर्सेन्टमा कसरी एउटै होइन र सर भन्ने कुरा नै आउँछ। जस्तै मानौ डीपीएस कम्पनीको डिभिडेन्ड पर शेयर यो पहिलो वर्ष मानौ एउटा कुनै कम्पनी तपाईको साउन्ड आएन। म्यूट भयो सर तपाईको। हेलो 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 सर हेलो म्यूट भयो तपाईको। हामीले कन्स्ट्यान्ट ग्रोथ मोडल भनेर भन्छौं। एउटै इभेन्ट बाँड्छ त्यही भएर यहाँ 10% बाँड्यो, यहाँ 11 बाँड्यो, यहाँ तपाईको 12 बाँड्यो, यसरी यसरी बाँडेको छ भने यसलाई हामीले भन्छौं कन्स्ट्यान्ट ग्रोथ मोडल भनेर भन्छौं। अब नेपालीमा कसरी लेख्ने त भने यदि क्वेशनमा एउटा मात्रै ग्रोथ रेट दिएको छ भने यदि क्वेशनमा एउटा मात्र ग्रोथ रेट दिएको छ भने यदि क्वेशनमा एउटा मात्र ग्रोथ रेट दिएको छ भने यदि क्वेशनमा एउटा मात्र ग्रोथ रेट दिएको छ भने त्यो कन्स्ट्यान्ट ग्रोथ मोडल हो। क्वेशनमा एउटा मात्रै ग्रोथ रेट दियो भने त्यो कन्स्ट्यान्ट ग्रोथ मोडल हो। त्यही भएर जे सोधे पनि निकाल्ने भनेको त्यही प्राइस अफ स्टक टुडे हो। प्राइस अफ स्टक टुडे भनेको आज, P0 निकाल्नु पर्छ। जहिले पनि प्राइस अफ स्टक टुडे निकाल्नु पर्छ। यसको फर्मुला चाहिँ D01 प्लस G लाई जस्ताको तस्तै लेख्ने, माथिपट्टि जस्ताको तस्तै D01 प्लस G जस्ताको तस्तै लेख्ने डिवाइडेड बाइ KS माइनस G। एउटा यो फर्मुला हुन्छ। मैले और भनेर लेखेँ, यो अथवा यो के हुन्छ D1 लाई माथि लेख्ने डिवाइड बाइ KS माइनस G जसरी लेख्ने हुन्छ। एउटा D01 प्लस G छ, अर्को D1 KS माइनस G, अर्थात् यो D01 प्लस G भन्नु नै D11 प्लस D1 हो। अर्थात् कहिले हामीले यसरी गर्नुपर्ने हुन्छ, कहिले हामीले यसरी गर्नुपर्ने हुन्छ। क्वेशनले कहिले यसरी देला, कहिले क्वेशनले यसरी देला। सबभन्दा पहिला यसको मिनिङ लेखौं। D0 भनेको करेन्ट डिभिडेन्ड। कहिले क्वेशनले करेन्ट डिभिडेन्ड भन्ला, कहिले रिसेन्ट भन्ला। रिसेन्ट डिभिडेन्ड भर्खरै बाँडेको छ नि त। D0 भनेको आज बाँडेको हो, त्यही भएर करेन्ट डिभिडेन्ड, रिसेन्ट डिभिडेन्ड भन्ला। कहिले क्वेशनले लेटेस्ट भन्ला, लेटेस्ट डिभिडेन्ड। कहिले क्वेशनले लेटेस्ट डिभिडेन्ड भन्ला, कहिले क्वेशनले ह्याज पेड भन्ला, कहिले क्वेशनले ह्याड पेड भन्ला, बाँडेको थियो भन्ला। कहिले क्वेशनले प्रिभियसली पेड भन्दैला, प्रिभियसली पेड।
PREVIOUSLY प्रिभियसली पेड भन्दैला कुरो एउटै हो। यो भनेको कहिले करेन्ट भन्ला, कहिले रिसेन्ट भन्ला, कहिले लेटेस्ट भन्ला, कहिले ह्याज पेड, ह्याड पेड, प्रिभियसली पेड, यस्तो खालको वर्ड आयो भने त्यो जहिले पनि D0 हुन्छ। अब D1 भनेको भविष्यमा बाँडेको डिभिडेन्ड, जस्तै विल पे भन्ने वर्ड आउला। विल पे भन्ले कहिले विल पे भन्दैला, कहिले तपाईँको इज गोइङ टु पे भन्दैला, कहिले तपाईँको फ्युचर डिभिडेन्ड भन्दैला, कहिले तपाईँको विल पे भन्दैला, कहिले तपाईँको फ्युचर डिभिडेन्ड भन्दैला, कहिले तपाईँको नेक्स्ट इयर डिभिडेन्ड पनि भन्दैला, कहिले तपाईँको नेक्स्ट इयर डिभिडेन्ड अर्को वर्ष बाँडेको छ, अर्को वर्ष नेक्स्ट इयर डिभिडेन्ड भन्दैला, कहिले तपाईँको कमिङ डिभिडेन्ड भन्दैला, आइरहेको डिभिडेन्ड, कमिङ डिभिडेन्ड। यस्तो खालको वर्ड आयो भने क्वेसन चिन्ने तरिका, D1 कसरी चिन्ने, D0 कसरी चिन्ने। D1 भनेको विल पे डिभिडेन्ड भन्दैला, फ्युचर डिभिडेन्ड भन्दैला, नेक्स्ट इयर यो वर्षमा यति बाँड्छ है, यो वर्षको अन्तिममा यति बाँड्छ है भनेको नेक्स्ट इयर डिभिडेन्ड भन्दैला, कहिले कमिङ डिभिडेन्ड भन्दैला। अर्थात् तपाईँको फ्युचर टेन्समा आयो भने क्वेसन यदि फ्युचर टेन्समा छ भने, फ्युचर टेन्समा छ भने त्यो जहिले पनि D1 हुन्छ, फ्युचर टेन्समा छ भने त्यो जहिले पनि D1 हुन्छ। अर्को हुन्छ KS, KS भनेको रिक्वायर रेट अफ रिटर्न, KS भनेको रिक्वायर रेट अफ रिटर्न, रिक्वायर रेट अफ रिटर्न। कहिले तपाईँको सिमिलर रिस्क भन्दैला, सिमिलर रिस्क भन्दैला, कहिले तपाईँको नोमिनल रेट भन्दैला, यस्तो यस्तो नामहरू हुन्छ। मैले अघि सबै लेखाएको छु। कहिले रिक्वायर रेट भन्दैला, कहिले सिमिलर रिस्क भन्दैला, कहिले नोमिनल रेट भन्दैला, कहिले डिस्काउन्ट रेट भन्दैला, कहिले क्यापिटल रेट भन्दैला, कुरो एउटै हो। र लास्टमा जी दिएको छ, जी फर ग्रोथ रेट। ग्रोथ रेटको नामै हुँदैन, एउटा मात्रै हुन्छ, यो फोर के हुन्छ त ग्रोथ रेट हुन्छ, जी फर ग्रोथ रेट। अर्थात् हाम्रो कहिले यो ढाँचाबाट सोधिन्छ क्वेसन, कहिले यो ढाँचाबाट सोधिन्छ क्वेसन, दुवैको एन्सर चाहिँ एउटै निस्किन्छ है, दुवैको एन्सर चाहिँ एउटै निस्किन्छ। ल मैले आज यति गराइदिउँ है, आज अलि रुगा लाग्छ, मैले यति गराइदिएँ ल आज। हस् हुन्छ सर। आज मलाई अलिक सर सन्चो एउटा यसको सुन्नु न सर, यसको एउटा एक्जाम्पल गरिदिनु न एउटा मात्रै। ए हुन्छ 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 ल यसको इक्जाम्पल गरिदिन्छु म, एउटा होइन म दुईटै गरिदिन्छु। पढ्दा कस्तो हुन्छ? हजुर हजुर सुरु च्याप्टर फर्स्ट च्याप्टरबाट पढ्दा हुन्छ, त्यसो गर्दा नि हुन्छ। तर यो मैले सजिलोबाट अप्ठ्यारोमा लान खोजेको है, सजिलोबाट अप्ठ्यारोमा लान खोजेको मात्रै हो, जे पढ्दा नि हुन्छ, जे पढ्दा। यो च्याप्टर अलिक सजिलो छ, यसलाई अलिक तपाईँले गर्दै गर्नुहुन्छ भनेर क्या है। के छ विचार भन्नुहोस् त। ल म इक्जाम्पलबाट सुरु गर्छु ल। जस्तो गर्दा नि हुन्छ। ल एबिसी कम्पनी त्यस्तो केही होइन कि, तर मैले भन्न खोजेको अलिक सजिलोबाट अप्ठ्यारोमा जानु मात्र भन्न खोजेको है, जे पढ्दा नि हुन्छ। एबिसी कम्पनी, क्यामेरा अफ भयो, यो पर्चरा कहीँ गर्छ, यसलाई कसरी हटाउने हो। एबिसी कम्पनी had just paid rupees 20 per share, 20 per share dividend, 20 per share dividend if the growth rate of this company, if the growth rate of this company is मानौ 10% छ अरे, यो कम्पनीको ग्रोथ रेट 10% छ भन्दैछ। क्याल्कुलेट द प्राइस अफ स्टक टुडे, प्राइस अफ स्टक टुडे if the required rate of return इज मानौ 15% छ अरे। यसरी हामीलाई क्वेसन दिएको छ कम्पनीको, हामीले क्वेसन चाहिँ इक्जाममा यसरी नै आउँछ है। अब दुई खालको क्वेसन आउँछ, दुई खालको क्वेसन गरौँ। सबभन्दा पहिला एबिसी कम्पनी ह्याड जस्ट पेड, उसले भर्खरै तिर्यो अरे,
हेड जस्ट पेड भनेको उसले भर्खरै तिरिसक्यो, उसले तिरिसक्यो। एबिसी कम्पनी हेड जस्ट पेड तिरेको छैन कि तिर्नेवाला पनि होइन, उसले तिरिसक्यो। यदि क्वेसनमा हेड जस्ट पेड, रिसेन्टली पेड, करेन्टली पेड, प्रिभियसली पेड भन्ने वर्ड आयो भने त्यो जहिले पनि D1 हुन्छ, D0 हुन्छ। त्यही भएर गिभनमा हाम्रो यो D0 दिएको हो, त्यही भएर मैले के लेख्छु करेन्ट डिभिडेन्ड भनेर लेख्छु यसरी, करेन्ट डिभिडेन्ड। क्वेसनले दिइसकेको छ करेन्ट डिभिडेन्ड भनेको, क्वेसनले यो डिभिडेन्ड बाँडेको छ, कम्पनीले यो डिभिडेन्ड बाँडेको छ भने के भन्ने रे करेन्ट डिभिडेन्ड यानी कि D0 भन्ने। करेन्ट डिभिडेन्ड यानी कि के भन्ने रे D0 भन्ने। D0 कति छ रे ₹20 छ अरे, ₹20 छ भन्ने छ। त्यसपछि अर्को छ इफ द ग्रोथ रेट अफ दिस कम्पनी इज 10%, कम्पनीको ग्रोथ रेट यानी कि एउटा मात्रै नाम हुन्छ, कम्पनीको ग्रोथ रेट कति छ अरे 10% छ, द्याट इज 0.10। कम्पनीको ग्रोथ रेट जहिले पनि 10% छ अरे 0.10। सोधेको छ क्याल्कुलेट द प्राइस अफ स्टक टुडे, क्याल्कुलेट द प्राइस अफ स्टक टुडे इफ रिक्वायर रेट अफ रिटर्न इज 15%। कम्पनीको रिक्वायर रेट अफ रिटर्न, कहिले रिक्वायर रेट भन्दैला, कहिले रिक्वायर्ड भन्दैला, कहिले क्यापिटल रेट भन्दैला, कुरो एउटै हो। क्यापिटल रेट भन्दैला, कहिले नोमिनल रेट भन्दैला, कुरो एउटै हो है, नोमिनल रेट। कहिले डिस्काउन्ट रेट यानी कि यो केस कति छ रे 15% छ भन्दैछ, द्याट इज 0.15। 15% द्याट इज 0.15, 15% द्याट इज क्यामेरा अफ भयो सर। 0.15। कम्पनीको ग्रोथ रेट कति छ अरे, कम्पनीको ग्रोथ रेट 10% छ अरे र रिक्वायर रेट चाहिँ कति छ 15% छ। अब सोधेको के हो क्याल्कुलेट द प्राइस अफ स्टक टुडे, प्राइस अफ स्टक टुडे, प्राइस अफ स्टक टुडे, टुडे भनेको आज, प्राइस अफ स्टक टुडे यानी कि P0 भनेको कति अरे। ल सबभन्दा पहिले जे सोधे पनि लास्टमा सोध्ने भनेको यो P0 नै हो। त्यही भएर प्राइस अफ स्टक टुडे निकाल्ने फर्मुला यो कुन मोडल हो, सबभन्दा पहिला मलाई भन्नुस् त यो कुन मोडल हो, कुन मोडल हो भन्नुस् त, कन्स्ट्यान्ट ग्रोथ मोडल। कन्स्ट्यान्ट ग्रोथ मोडल। क्वेसनमा यदि एउटा मात्रै ग्रोथ रेट दिएको छ भने, यहाँ एउटा मात्रै ग्रोथ रेट दिएको छ, ग्रोथ रेटलाई मात्रै हेर्ने, अरु केही चीजलाई नहेर्ने, अरु केही चीजलाई मतलबै नगर्ने, खाली ग्रोथ रेटलाई मात्रै हेर्ने। यदि क्वेसनमा एउटा मात्रै ग्रोथ रेट दिएको छ भने, क्वेसनमा एउटा मात्रै ग्रोथ रेट दिएको छ भने त्यसलाई हामीले के भन्छौँ त कन्स्ट्यान्ट ग्रोथ मोडल भन्छौँ। त्यही भएर के लेख्ने यहाँ अन्डर कन्स्ट्यान्ट ग्रोथ मोडल, अन्डर कन्स्ट्यान्ट ग्रोथ मोडल, अन्डर कन्स्ट्यान्ट ग्रोथ मोडल, अन्डर कन्स्ट्यान्ट ग्रोथ मोडल, कन्स्ट्यान्ट ग्रोथ मोडल, कन्स्ट्यान्ट ग्रोथ मोडल। फर्मुला हेर्नुस् त के हुन्छ फर्मुला, एउटा हाम्रो D0 बाट छुट्टे फर्मुला छ, एउटा D1 बाट छुट्टे फर्मुला छ। मलाई भन्नुस् यो फर्मुला लाउने कि यो फर्मुला लाउने हो, ल भन्नुस्। D0 खाली D0 बाट ल्याउने हो। त्यही भएर के लेख्ने प्राइस अफ स्टक टुडे, प्राइस अफ स्टक टुडे, स्टक टुडे, टुडे भनेको आज, प्राइस अफ स्टक टुडे यानी कि P0 को फर्मुला। अब यो D0 दिएको छ भने D0 कै लाउने, D1 दिएको छ भने D1 कै लाउने, एउटा D0 को हुन्छ एउटा D1 को हुन्छ। अब D0 छ भने D0 कै लाउने, D0 1 प्लस ग्रोथ रेट यसरी थप्दिने डिभाइड बाइ KS माइनस G, D0 लाई माथि लेख्ने 1 प्लस G KS माइनस G, D0 1 प्लस G KS माइनस G, 1 प्लस G KS माइनस G। अब D0 जस्ताको तस्तै कति छ ₹20 छ, 1 प्लस ग्रोथ रेट काहीँ न काहीँ दिएको होला, G4 ग्रोथ रेट हेर्नुस् त कति छ 10% छ भने 0.10 जस्ताको तस्तै KS माइनस G, रिक्वायर रेट अफ रिटर्न KS माइनस G, KS भनेको हाम्रो कति छ 15 छ, ग्रोथ रेट चाहिँ 10% हो, अर्थात 0.15 माइनस 0.10, 15 मा 10 घटाउने, 15 मा 10 घटाउने। अब विस्तार गर्दै जाने, 20 त जस्ताको तस्तै भइहाल्यो, 20 त 20 नै भइहाल्यो, केही गर्नै परेन। अब यसलाई जोड्ने, भित्रको ब्र्याकेट भित्रकोलाई जोड्दिने, 1 प्लस 0.10 भनेको 1.10 डिवाइड बाइ 0.15 माइनस 0.10 भनेको 0.05। यो टोटल गर्यो भने कति आउँछ, ल कति आउँछ भन्दिनुस् त। सर तपाईँको क्यामेरा अफ भयो। सर क्यामेरा अफ भयो हजुरको। यो विज्ञापन आएको कहीँ गर्छ, यसलाई हटाउनु पर्ने भयो। अब भन्नुस् त कति भयो, पूरा आन्सर चाहिँ 4 क्याल्कुलेट गर्दाखेरि 22 डिवाइडेड बाइ 0.05
0.05 22 0.05 कति हुन्छ यसको आन्सर 440 440 402 RS 402 हो छैन 440 440 440 आयो अर्थात् 440 यसको अर्थ के हुन्छ भने सुन्नुहोस् के यसको आयो अर्थ के हुन्छ भने किन्ने मान्छेले पनि आज यो बोर्डलाई 440 हाल्छ र बेच्ने मान्छेले पनि यसलाई हाल्छ 440 रुपियाँ हाल्छ अर्थात् लास्टमा देयरफोर द प्राइस अफ स्टक टुडे इज रुपिस 440 इज रुपिस कति रे 440 रुपियाँ तपाईहरुसँग ओल्ड इज गोल्ड सबै छैन छ सर छ हुन्छ म ओल्ड इज गोल्डबाट भोलि एउटा यो टाइप क्वेसन पनि गर्न बाँकी छ म भोलि यो टाइप क्वेसन गरेर अनि ओल्ड इज गोल्डमा जान्छु है त एउटा यो पनि गर्न बाँकी छ है हुन्छ हस् म छोडिदिन्छु है तपाईहरुलाई आज मलाई अलिक यो विज्ञापनले गर्दाखेरि भयो हुन्छ म छोडिदिन्छु है आज ल हुन्छ सर